तैले खमा डिप डिप ज्वाला जाउँला अनि रमाइलो गरौँला जाउँला अनि रमाइलो गरौँला सिसाकी गोलीले ओइ लाग्दैन यहाँ बढ्दै गयोला चुम्किरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले कोही पनि छैन हजुर मैले चिनेको कोही पनि छैन हजुर मैले चिनेको अवस्था त के भन्नु अब मैले मेरै आँखाबाट आँसु थाम्न नसकेर भाइ नरो नरो न यार मेरो अनलाइन टिभी ओके मेरो प्यारो प्यारो भाइहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु म नमस्ते सन्चै हुनुहुन्छ ओके तपाईँहरूलाई चाहिँ मानिसले भाइरल भनेर चिनेका छन् भाइरल भनेको के हो थाहा छ सबभन्दा भाइरल युट्युब च्यानल भाइरल भनेको ओके होइन त्यो भने चाहिँ भाइरल भने चाहिँ एकदमै धेरै सबैले चिन्ने एकदम हिट होइन सबैको मन मस्तिष्कमा बसेको भन्ने टाइपको हो कि भन्नाले एकदमै धेरै चर्चित भन्ने हो तपाईँहरूलाई धेरैले चिन्नुहुन्छ नि त सो तपाईँहरूलाई चाहिँ भाइरल भनिन्छ है यो कुरो पनि अब सिक्नु पऱ्यो सिकियो होइन त के रहेछ भाइरल भने धेरै मान्छेले चिन्ने चिन्ने ओके मन पराउने मन पराउने एक्ज्याक्टली ओके म कहाँबाट परिचय सुरु गरौँ भन्नुहोस् तपाईँको नाम नमस्ते मेरो नाम सुनिल बादी कक्षा पाँचमा पढ्छु मेरो घर तल्लो डुम्से पर्छ जिल्ला दैलेख हाम बाबा इन्डिया जानुभएको छ मम्मी जालीको काम गर्नुहुन्छ अनि चामल खाने पैसा हुन्नन् अनि ओके नमस्ते मेरो नाम विकास बादी कक्षा पाँचमा पढ्छु मेरो घर तल्लो डुम्से जिल्ला पर्छ दैलेखको नाम जिल्ला अनि मम्मी जालीको काम गर्नुहुन्छ बुबा जालीकै काम गर्नुहुन्छ दाई ट्याक्टरमा खलासी लाग्नुहुन्छ अनि बुबा काम गर्नुहुन्छ ढाड दुःख हुन सुति जानुहुन्छ अनि मम्मी बोक्नुहुन्छ दिनैभरि चामल ल्याउनुहुन्छ एक किलो चामल ल्याउनुहुन्छ खानु ल्याउनुहुन्छ अद्ध हामीहरू कमाए पैसाहरू तरकारी सरकारी किन्ने मम्मी र अद्ध दिने औषधी ल्याइदिने मम्मी र सहयोग गर्ने अनि हामीलाई ठुलो पढाएर ठुलो बनाइदिए मम्मीहरूलाई भाइहरूलाई दाइहरूलाई सबलाई सहयोग गर्ने अरूलाई पनि सहयोग गर्ने मन छ अझ यति रातिमा तल बजारमा गीत गाउन लाग्छौँ अनि जाऊ भन्नुहुन्छ हामी जीव एउटा रोक्दैछ दुगुरा दुगुर पार्छौँ डाँडाबाट तलतिर गएर तरकारी सरकारी किनेर मम्मीलाई दिन्छौँ त्यति धेरै दुःख गर्नुहुन्छ है ओके अब तपाईँको आफ्नो परिचय दिनुहोस् आफ्नो बारेमा केही भन्नुहोस् त नमस्ते मेरो नाम रविन्द्र बादी म कक्षा दुईमा पढ्छु मेरो घर तल ढुङ्छ नयाँ बस्तीमा पढ्छ अनि मम्मी भाइ मम्मी हुनुहुन्छ अनि बाबा हुनुहुन्न बाबा बितिजानुभयो बाबा बितिया 4 वर्ष भइसक्यो अनि म काम गर्छौँ अनि मम्मी पनि काम गर्नुहुन्छ अनि जालीको काम गर्नुहुन्छ मम्मी तल काम गर्नुहुन्छ म गीत गाएरै कमाएर ल्याउँछौँ धेरै दुःख गर्नुहुँदो रहेछ अब तपाईँहरू तिनजनाले सुरुमा हाम्रो अडियन्सको लागि के गीत सुनाउन चाहनुहुन्छ त जनक ताम्राकारको तिम्रो बोलीले तिम्रो बोलीले तँ गाली तँ गाली
जोरदार ताली छ तपाईहरुको लागि, एकदमै राम्रो प्रस्तुति छ यो गीत चाहिँ. मैले तपाईहरुले त्यो खोला किनारामा गाउँदै गरेको सुनेको थिए, हेरेको थिए भिडियोमा. एकदम उत्कृष्ट प्रतिभाहरु हो तपाईहरु, हैन? काठमाडौँमा आउनु भएको छ. काठमाडौँ चाहिँ कसरी आउनु भयो? अलिकति कसले बोल्नुहुन्छ? तपाईं बोल्नुहुन्छ? ओके, तपाईं बोल्नुस् त. हामीहरू बाटोमा गीत गाउन लागेका थियौँ, अनि उहाँ दाई आउनुभयो, अनि हामीहरूलाई माथि घर लगेर जानुभयो. अनि हामीहरूलाई अनि म लग्छु भनेर अनि त्यो इन्टरभ्यू पनि सानो लग्नुभयो. अनि छजनाको लग्नुभयो, अरू पदमको, नवीनको, महेन्द्रको, हामी तिनजनाको, छजनाको अरू दाईले पनि लग्नुभयो. अनि त्यही भएर उहाँ दाईले म काठमाडौँ लग्छु भनेर अनि हामी मम्मी बाबालाई सबलाई सोधेर अनि ल्याउनु भएको. त्यसै पनि ल्याउनु भएको होइन, अनि त्यही पनि खुसी लागिरहेको. जिन्दगीभरि पनि काठमाडौँ देखेको थिएनौँ, अनि दाईका लागि अनि प्रायः यो काठमाडौँ देख्न पनि पाएँ. कति घन्टा जति लाग्यो दैलेखबाट काठमाडौँ आइपुग्न? धेरै लाग्यो. धेरै लाग्यो है? गाह्रो भएन बाटोमा? हिजो हिँड्यौँ, आज बिहान सम्राट दाईले अनि हामीलाई काठमाडौँ ल्याउनु भयो, अनि हामी यस्तो हेर्न पायौँ. हाम्रो लागि भगवान हुनुहुन्छ. भगवान् हुनुहुन्छ है सम्राटजी. एकदम राम्रो काम गर्नुभएको छ उहाँले. तपाईँलाई काठमाडौँ ल्याएर आउनु भएको छ, बोल्न सक्थ्यो न राम्ररी, अनि उहाँ दाईले अनि दबाई गरेर खुट्टा चाहिँ पुरै गएको रहेछ है. राम्रो ट्रिटमेन्ट भएको छ अहिले? ठिक भएको छ अहिले? ठिक छ? दुखिरहेछ अहिले अलिअलि? यतै पढ्न मन छ, काठमाडौँमा राम्रो स्कुलमा पढ्न मन छ होइन तपाईँहरूलाई? पढ्न पाए एकदमै राम्रो हुन्थ्यो. हामी पनि कोसिस गर्छौँ है तपाईँहरूको लागि है त. ल, जसरी पनि हामी पनि कोसिस गर्छौँ. तिन भाइ एउटै स्कुलमा पढ्ने हो इच्छा, त्यस्तो हो? तर सम्भव नभए छुट्टा छुट्टै पनि फेरि पढ्ने हुनसक्छ. हुन्छ, तपाईँहरू एकदम राम्रो राम्रो गीत गाउनुहुन्छ. अब अर्को एउटा गीत पनि सुनौँ न तपाईँहरूको है. कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु हेतमा जीव जन खाइराख्दो, जागरी भन्दा बलियो, इमानदारी केटोलाई जोबान दिने मन थियो. खाइने चुरट खान्छौ कि दाँतै कालो छ, ओटै कालो छ, हजुर दाँतै कालो छ, दिदीको मगरी भइसक्यो मेरै पालो छ. यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि काङ्गो ला छैन. कोरी बाटी च्याट्टे कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा. दामी. ल, ओके, एकदम गजब. यो पनि गाउनुभयो, तिनजना मिलेर गाउनुभयो. अलिअलि लिरिक्स गडबड भयो, केही छैन, त्यो अलिअलि तिनजनाले गाउँदाखेरि अलिकति केही हुन्छ. ओके, अब अर्को गीत के के भन्दै हुनुहुन्छ एकछिन है त. एकदमै रमाइलो कुराकानी पनि भइरहेको छ, तपाईँहरूको पीडा पनि सुनिरहेका छौँ हामी. अब तपाईँको फेभरेट सिङ्गर चाहिँ को हो? तपाईँलाई मनपर्ने गायक? अशोक दाजी. तपाईँलाई? जुम्रो ताम्रा. तपाईँलाई? जनक ताम्राकार. मेरो घर अनि एकको घर, एकको घर अनि सबको घर भित्का सरकारले जग्गा किनिदिनु भयो, अनि तल गयौँ सबले बलक सलक बनायौँ, अनि अनि पछि माथि अनि घरेली सरेली सब तयारी बनायौँ, अनि पछि सबले बलक बोकेर लग्यौँ माथि, अनि घर सर बनाएर सबले आजकल त्यहीँ बस्छौँ. कपडा पनि यति हो लाउने, यति अरू कपडा यति हो, यो अरू छैन. अनि यिनीहरूको भाइको पनि यहाँबाट च्यातिया, यता उताबाट च्यातिया कपडा छन्. मलाई पनि एकदम दुःख लाग्यो तपाईँहरूको कथा सुनेर है. बहुत दुःख लाग्यो है. सबैको समस्या हुन्छ, पीडा हुन्छ. अब काठमाडौँ आउनुभएको छ,
सबै ठिक होला कि भन्ने आशा छ. जस्तो सम्राटजी तपाईँले उहाँहरूको कथा यहाँ अहिले सुन्ने भन्दा पनि तपाईँले त देखेर भोगेर आउनु भएको छ होइन. कस्तो छ उहाँहरूको अवस्था, ठ्याक्कै कस्तो छ, घर के कस्तो छ? सर्वप्रथम त मेरो अनलाइन टिभीमा म सम्राट चौलागाईको तर्फबाट सम्पूर्ण दर्शकहरूमा नमस्कार. मैले चाहिँ भिडियो एउटा फेसबुकमा भाइरल भएको भिडियो हेरे बा मार्फत नै भाइहरूलाई चाहिँ म आफै स्वयं लिन गएँ. लिन गए पछाडि मेरो व्यक्तिगत कुरा त भाइहरूसँग केही जोडिएको पनि छैन, न भाइहरूको गाउँ मेरो गाउँ नजिक पनि होइन. मैले एउटा म आफ्नै कलाकार प्लस मैले केही गर्न सक्छु, म आफूले गीत गाएर केही गर्न नसके पनि अरूको लागि केही गर्न सक्छु भन्ने भित्रैबाट चाह बोकेर चाहिँ मैले भाइहरूको त्यो एकदम मन पऱ्यो क्या. मलाई भनौँ न त्यो बाटोमा बसेर गीत गाएको असाध्यै मन पऱ्यो. पछि A1 टेलिभिजनले चाहिँ युट्युबमा हाल्नुभयो. त्यस पछाडि वास्तविक के रहेछ त म आफै बुझिहरौँ भनेर मैले त्यहाँबाट कन्ट्याक्ट गरेर दिदीको नम्बर पाएँ, उहाँहरूको मम्मीको नम्बर पाएँ. त्यस पछाडि म गाउँ गएँ. गाउँ गए पछाडि मैले सबै हेरेँ, त्यहाँको अवस्था कस्तो रहेछ भन्दा हजुरले सोध्नुभयो. उहाँहरूको चाहिँ कस्तो छ भने खानको लागि चाहिँ उहाँहरूको इभन हुन्छ नि चामल शुद्ध छैन क्या. सरकारले दिएको त्यो जग्गा रहेछ तल तपाईँको खोला ती तल, अब पहिला खोलाले चाहिँ त्यो बगाएर चाहिँ जग्गा हुन्छ नि लहरमाथि सरकारले दिएको रहेछ. अवस्था त के भन्नु, अब मैले मेरै आँखाबाट आँसु थाम्न नसकेर भाइ नरौँ मेरो आँखाबाट आँसु नै थाम्न सकिरहेको छैन. अब भन्नाले कस्तो नरौँ न यार नरौँ होइन. भाइहरूको सपना चाहिँ भन्नाले गीत गाउने, हामीले जस्तो मैले फोनमा बोलेँ उहाँहरू सबैसँग बोलेँ म फोनमा, उहाँले चाहिँ मलाई के भन्नुभयो भने हामीलाई काठमाडौँ लानु न. सबैजनाले आश देखाए, बाटोमा गीत गाउँछन्, मिडियाहरू आउँछन्, फोटो खिच्छन्, दाइ हामीलाई कसैले पनि लाँदैनन् भन्नुभएको छ होइन. अब भन्नाले कसैले पनि लगेन, मैले यसो अवस्था बुझेँ. अब हुन मेरो पनि त्यति हाई स्ट्यान्डर्डको छैन, मैले केही गर्न सक्ने अवस्था पनि छैन. अब तपाईँ भाइहरूलाई मैले आफू मरेर भए पनि भाइहरूलाई बचाउँछु भन्ने एउटा अभियानले नै मैले गएँ. उहाँहरूको अवस्था त मैले अब कसरी भन्नु, मेरो आँखा मेरो मन मेरो मुटु नै रसाउँछ भाइहरूको त्यो अवस्था देखेर. भाइहरूलाई चाहिँ इभन गीत गाउनुहुन्छ, कसैले गीत गाउन दिनुहुन्छ, भाइहरूले गीत गाउनुहुन्छ. मेरो गीतकै रेकर्डिङकै लागि मैले लिएर आएको हुँ काठमाडौँ हजुर भाइहरूलाई. अनि यहाँ कसैले सहयोग गर्नुहुन्छ, पढाउनुहुन्छ भने उहाँहरूलाई चाहिँ भनौँ न पढाउनुहुन्छ, कसैले चाहिँ माया गर्नुहुन्छ भने सपोर्टको लागि गर्नुहुन्छ. मेरो भाइ हो तपाईँहरूलाई चाहिँ पढाउने तपाईँहरूसँग एउटा चाह छ भने अवश्य दर्शकहरू हाम्रो नेपाली यति धेरै मन भएको हुनुहुन्छ, तपाईँहरूले पिर लिनु पर्दैन होइन. हजुरहरूले एकदम चान्स पाउने हुनेछ होइन, पढ्न पाउने हुनेछ. उहाँहरूको सपना भनेकै पढ्नु हो पहिलो प्राथमिकता. हामीलाई पढ्नै चाहिन्छ, पढ्नै चाहिन्छ, त्यसपछि दाइ हामी गीत गाउने भन्नुभएको छ. उहाँहरूको त्यो सपना पनि म यही मेरो अनलाइन टिभीबाट भन्न चाहन्छु. मेरो बिन्ती छ, मेरो 10 सम्राट जोडेर मैले बिन्ती गरेँ. हुन त म पनि एउटा नर्मल मान्छे, म कुनै हाई स्ट्यान्डर्डको कुनै एउटा चाहिँ गीत हिट भएको सङ्गीतकार पनि होइन. म एउटा सानो मान्छे हुँ, सानो नै भनौँ न, म पनि गीत गाउँदैछु. भाइहरूलाई मैले सहयोगको लागि गरेँ. म कुनै ठुलो भन्नाले कसैको गर्ने यताउता गर्ने भाइहरूलाई सहयोग माग्ने पनि होइन. इभन कसैले दिन चाहनुहुन्छ र भाइहरूको घरको अवस्था बुझेर दिन चाहनुहुन्छ भने हजुरले दिन सक्नुहुन्छ. डाइरेक्टली भाइहरू सबै उहीँ गएर दिनुहुन्छ. र अवस्था भन्दा पनि उहाँहरूले पढ्नको लागि मेन चाहिँ उहाँहरूको पढ्नको लागि हजुरहरू कोही त्यस्तो सहयोगदाता हुनुहुन्छ भने मेरो बिन्ती. मैले फेरि पनि 10 अम्ला जोडेँ. ठिक छ, अब रुनु पर्दैन भाइहरू होइन, हामी सहयोग गर्छौँ तपाईँहरूलाई है है बाबु. ठिक छ, अब चिन्ता गर्नु पर्दैन. तिनैजना बाबुहरूको लागि तपाईँले जुन कदम चाल्नु भएको छ एकदम उदाहरणीय कदम छ. बाबुहरूले पनि तपाईँ पनि गीत गाउने भएको भएर, सङ्गीतकार पनि भएको भएर एउटा चाहिँ गीत गाइदिनु पऱ्यो दाइले भनिरहेछन्. सो कुन गीत सुनाउनुहुन्छ तपाईँले? म मेरो आफ्नै गीत सुनाउन चाहन्छु. भाइहरूले पनि सहयोग गर्नुहुन्छ, सक्नुहुन्छ हजुरले सुन्नु भएको छ मेरो गीत? म त गाउँको सोझो ठिटो कति सक्नुहुन्छ गरौँ न है, सँगसँगै जाउँ ल है त, मिलेर जाउँ. सुरुमा तपाईँले सुरु एक्लै जान्छु ल है त. म त गाउँको सोझो ठिटो काठमाडौँमा बस्न हिँडेको, म त गाउँको सोझो ठिटो काठमाडौँमा बस्न हिँडेको. सबै नौला है नौला है नौला हुन्छ भेटिन्छन्, कोही पनि छैन हजुर मैले चिनेको, कोही पनि छैन हजुर मैले चिनेको.
जता हेर जमै जम जमै जम जमै जम खोजिन छैन कम छैन कम छैन कम जता हेर जमै जम जमै जम जमै जम खोजिन छैन कम छैन कम छैन कम गाउँको हिरो सहर भयो बदनाम गाउँको हिरो सहर भयो बदनाम हरे राम हरे राम मत पर बेरोजगार छैन कुनै काम मत पर बेरोजगार छैन कुनै काम अहिले काठमाडौँमा ओके ल तपाईँहरूको पनि ताली आयो काठमाडौँमा उहाँहरूलाई कहाँ राखिराख्नु भएको छ तपाईँले मैले मेरो आफ्नै घरमा राखिरहेको छु अहिले भाइहरूलाई र यो गीत रेकर्डिङ भइन्जेलसम्मको लागि उहाँहरू यतै बस्नुहुन्छ हजुर यतै बस्नुहुन्छ सहयोगदाता कोही जुट्नु भयो र भाइहरूलाई पढाउँछ पैसा भन्दा पनि पढाइ उहाँहरूको लागि हजुरलाई पढाइ हो नि है सबभन्दा महत्त्वपूर्ण हजुरहरू त्यही पानीमा रुझेर पुलमा गएर फेरि गीत त गाउनुहुन्न नि होइन र यहाँबाट फिर्ता सकभर हजुरहरूलाई म पनि सहयोग गर्न चाहन्छु र म जस्तै अरू सहयोगी मनहरूले पनि हजुरहरूलाई अपिल गर्नुहुन्छ है हजुरहरूले चाहिँ त्यो पानीमा भुजे भिजेर पुलमा बसेर चाहिँ 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ यसरी दिएर होइन हजुरले गीत गाउनुहुन्छ त्यो जीवन फेरि नआओस् हजुरहरूले चाहिँ यतै बसेर होइन पढाइको सँगसँगै सङ्गीत हजुरलाई पछि पछि पनि मैले गीत गाउन दिन्छु नि होइन र मैले यस्तो दुःख भयो मसँग पनि हाई स्ट्यान्डर्डको पैसा छैन मैले सबै आफ्नै भनौँ न म्यानेज गरेर बल्ल बल्ल हजुरहरूलाई लिएर आएँ भोलिको दिनमा त मसँग पनि हुन्छ नि म पनि धेरै चर्चित नभए पनि अरू नै काम गरेर भए पनि हजुरहरूलाई गीत रेकर्डिङ गर्न सक्छु म पनि गीतको लागि हजुरले पिरै लिनु परेन अरू मन पनि आउनुहुन्छ तर हजुरहरूलाई चाहिँ पिर एउटै छ पढाइ हजुरहरूलाई पढाउने कसरी कसले पढाउँछ हो हजुर गाउँ नजाने अथवा नजाने नै क्या त्यो वातावरण कसले मिलाउँछ हजुरहरूको मलाई त्यही नै पिर्छ भाइहरूको हुन्छ हामी पनि त्यसको लागि पहल गर्छौँ र एकै ठाउँमा नभए पनि कुनै न कुनै विद्यालयमा उहाँहरूलाई चाहिँ एडजस्ट गराउनको लागि हामी पनि पहल गर्छौँ र तपाईँहरूलाई यो जस्तो सिङ्गिङ बाहेक गाउने बाहेक अरू के कलाहरू छ अरू केही छैन है केही कमेडी समेडीहरू केही आउँछ आउँदैन नाच्न आउँछ खालि गाउन मात्रै गाउन नै सबभन्दा ठुलो आउने पदमलाई र महेन्द्रलाई अर्कै आउँछ तिनीहरू बोल्ने विदेशको छ अब फेरि हाम्रो दर्शकको लागि अर्को गीत सुनाउनु पर्यो नि त होइन कुन चाहिँ गीत सुनाउने अब जोडेको नाताको घुम्टो ओढेर गयो पराईको घुम्टो ओढेर गयो अम्माए र तिम्रो डोली जन्ती खोली तारे थामिएन मेरा आँसु बराबर छरे थामिएन मेरा आँसु बराबर छरे हिँडेको बाटो मोडेर गयो पराईको घुम्टो ओढेर गयो पराईको घुम्टो ओढेर गयो वाह वाह एकदम मजाले गाउनुभयो उहाँहरूलाई जुन गीत दिँदै हुनुहुन्छ तपाईँकै सङ्गीतमा तपाईँकै लिरिक्स पनि होला सायद सो त्यसमा तपाईँको स्वर चाहिँ रहँदैन होइन भाइहरूले के भन्नुहुन्छ भाइहरूले दाइले मैले सुरुमै सुनाएको थिएँ गाउँमा हजुरले पनि यो गीत गाउनुपर्छ भन्नुहुन्थ्यो अब उहाँहरूले मलाई तपाईँले पनि गाउनुपर्छ भन्नुभयो भने म पनि सहयोग गरौँला ठिक छ त्यो पनि राम्रै कुरा हुन्छ तपाईँहरू सबै मिलेर गाउँदाखेरि सो अब यो बाबुहरूको जुन प्रतिभालाई तपाईँले चिनेर चाहिँ यहाँसम्म ल्याउनु भएको छ अब फेरि काठमाडौँबाट उता नफर्काउने भन्नुभएको छ एडुकेसनको लागि सबैले सपोर्ट डेफिनेटली गर्नुहुन्छ र उहाँहरूको यो प्रतिभा अनि यो जुन एउटा समस्या छ त्यो बिचमा एउटा क्ल्यास भयो क्या होइन खतरा प्रतिभा तर गरिबीले उहाँहरूलाई चाहिँ दुःख दियो तर पनि अब दुःख मान्नुपर्ने धेरै अवस्था चाहिँ नै छैन तिनजना बाबुको जस्तो तपाईँको घरमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ जम्मा परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू 8 जना तपाईँकोमा 5 तपाईँकोमा 6 जना मात्रै ओके कतिजनाले पढ्नुहुन्छ तपाईँको घरमा ल भन्नुहोस् त तपाईँ बाहेक अरू को दाई दिदीहरू पनि पढ्नुहुन्छ पढ्नुहुन्न तपाईँकोमा बहिनी र भाइ मात्र पढ्छन् तपाईँहरू 3 जना पढ्नु आजकल जान्नु स्कुल है
तपाईँकोमा चाहिँ को कसले पढ्नुहुन्छ? कोही गर्दैन भाइहरू, डिरेस पनि छैनन्, डिरेस पनि सेन्सेना छन् भाइहरू पनि, डिरेस नभए चाहिँ स्कुल स्कुल गएको चाहिँ पठाइदिन्छन्। जस्तो तपाईँहरूले खोला किनारामा तपाईँहरूको गाउँमा दैलेखमा गाइरहेको हामी देख्छौँ एकदमै मजाले एनर्जेटिक हिसाबले, त्यहाँ चाहिँ तपाईँहरू हुन्छ नि त्यो बजार छेउछाउमा अरू बेला पनि यसरी गाउँदै पैसा माग्नुहुन्छ अथवा कसैले खुसीले दिन्छन् अथवा के हुन्छ त्यहाँनिर? खुसीले दिन्छन्, राम्रो छ भनेर दिन्छन्। अनि पालो है सबैले आयो भने अनि अनि हामी गीत अङ्कल गीत गाउँछौँ भन्छौँ, अनि बाबु गाऊ अनि अनि तिमीहरूलाई पैसा दिन्छौँ अनि भन्छन्, अनि हामीहरू गाउँछौँ, अनि पछि हामी हामी गइजन लागि चाहिँ बाबु यहाँ हो भन्छन्, अनि पैसा अनि कोही 20-30 रुपियाँ दिन्छन्, कोही कोही अनि 50 दिन्छन्, कोही 100 दिन्छन्। त्यो चाहिँ बाँड्नुहुन्छ तपाईँहरू रारा टोलीमा के अब अस्ति अगाडि टाली आउँछ रारा टोलीमा 50-60 मैले खाइदिन्छ रारा टोलीमा धेरै हजारमा त्यही बोल्टो थाप्छौँ अनि सब दिन्छन् पछि सबैजना बाँड्छौँ बराबर बाँड्नुहुन्छ चढ्छौँ अनि रारा टोली टिकट काट्ने ठाउँ जान्छौँ अनि बसमा चढ्छौँ गीत गाउने माथि माथिसम्म जान्छौँ बुन बुनसम्म जान्छौँ अनि अनि कतिखेर स्कुल जाने त अनि दिनभरि गीत गाउँदै हिँडेपछि डेरेसै हुन्न अनि कहिलेकाहीँ मात्रै जाने स्कुल पनि किन्न अब 2-3 हजार लागिजान्छ, सिलाउन 500 लागिजान्छ, 3500 त त्यसो गरेको हुन्न नि त्यो पैसा हामी स्कुल आउँछ फिस तिर्नुपर्छ। गाह्रो रहेछ है, बहुतै गाह्रो छ तर ठिक छ। अङ्कलले हरिदिनु भयो त्यो त देखिसक्यौँ है, खुट्टा पनि बिजोक रहेछ। ठिक छ, अब राम्रो गर्नुपर्छ काठमाडौँमा, मिलेर केही गर्नुपर्छ है तपाईँ हामी मिलेर केही गर्नुपर्छ, गीत राम्रो गाउने, इमान्दार हुने है, अनि सम्राटजीले चाहिँ तपाईँहरूलाई एकदमै राम्रो गाइडलाइन दिनुहुन्छ है, बाटो देखाउनुहुन्छ। अब तपाईँहरूले जाँदा जाँदै हाम्रो अडियन्सको लागि कुन गीत सुनाउने ल भन्नुहोस्। दैलेखमा दिपे ज्वाला जाउँला अनि रमाइलो गरौँला, दैलेखमा दिपे ज्वाला जाउँला अनि रमाइलो गरौँला, जाउँला अनि रमाइलो गरौँला। ओके, थ्याङ्क यू सो मच यहाँहरू तिनैजनालाई अनि सम्राटजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद। सम्राटजी अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म मेरो प्यारा भाइहरूलाई मैले उहाँबाट लिएर आएँ, मैले यहाँ गीत अघि पनि भने मैले 6 दिन गीत रेकर्डिङ गर्नलाई 6-7 दिन जति एक हप्तातिर आएको छु भनौँ न, हामी आजै आइपुगेका छौँ आजको एक हप्ता हुनाले लगभग 7 दिन जति हामी बस्छौँ, अनि ऊ त्यतिखेरसम्म कोही मान्छे म पढाउँछु होइन भाइहरूलाई चाहिँ हामी यसरी गर्छौँ भन्ने सपोर्ट निक्लिएँ भने त भइगयो, त्यहाँभन्दा पछाडि अब भाइहरू उता गइसके पछाडि त मैले त कति भिडियो भाइरल हुँदा त कोही पनि लिन जानु भएन, अब मैले कति दुःख गरेर लिएर आएँ त्यसपछि त को जानुहुन्छ होला र काठमाडौँ लिएर यदिसम्म दुःखको कुरा देखाउँदा भाइले भन्दा त गर्नु भएन भने पछि त कसले गर्छ र मेरो पनि सोच चाहिँ भाइहरूलाई चाहिँ जसरी हुन्छ भनेर गीत त छ, गीत त गाउने नै हो, भोलि गीत गाउन जसरी पनि पाइन्छ तर पढेन भने जिन्दगी सधैँ त्यही खोलाको बहरमा जान्छ। भाइहरूको लागि चाहिँ घर परिवारको ब्याकग्राउन्ड राम्रो छैन उहाँहरूको, भाइहरूलाई पढाउनुपर्छ, हजुर सबैजना नेपाली लाग्नुपर्छ, नेपाली मन भनेको यति ठुलो मन छ, सायद मेरो लागि चाहिँ मैले मनैबाट भने उठ्छ भाइहरूको लागि सबैजना उठ्नु नै हुन्छ क्या, उठ्नु नै हुन्छ, सहयोग गर्नुहुन्छ। म अन्तिममा दर्शकहरू सबैलाई सहयोग गरिदिनु होला यी प्यारा भाइहरूलाई, मैले नै राखिरहेको छु भाइहरूलाई, म आफूले लिएर आएको हुँ होइन, अब हजुरहरूले पैसा होइन, पैसाले केही पनि हुँदैन, भाइहरूको लागि चाहिँ सपोर्ट भनेको आज पैसा दियो भोलि खायो पर्सि सिद्धियो, उहाँहरूलाई पढाइदिनु भयो भने उहाँहरूको भविष्य बन्छ, पैसाले उहाँहरूको घर बनाउनु पर्ने अवस्था पनि मैले देखिनँ, उहाँहरू बरु त्यही भुइँमा सुत्नुहुन्छ, भोलि उहाँहरू हजुरले पढा पढेको त्यो ठाउँमा पढेर चाहिँ ठुलो मान्छे भयो भने उहाँहरूले चाहिँ आफै बनाउन सक्नुहुन्छ घर, अहिले बस्नलाई उहाँहरूलाई छँदैछ, भोलिको दिनमा उहाँहरूले बनाउनुहुन्छ। म दर्शकहरूलाई फेरि पनि अपिल गर्न चाहेँ यी प्यारा भाइहरूलाई स्कुल पढाउने इच्छा उहाँहरूको जुन छ पुरा गरिदिनु होला, नमस्ते। के भन्ने हो बाबुहरू? हुन्छ है ल, थ्याङ्क यू सो मच, धन्यवाद।